सो हाई हेलो एन्ड वाट्सअप एभ्रीबडी इट्स मी निसा वेलकम ब्याक टु दि च्यानल गाइज है म चाहिँ घर आएको छु तपाईँहरूलाई थाहा छँदैछ अनि 2 दिनदेखि भ्लग आइरहेको छ साथीहरू कारण छ घरमा अति नै धेरै काम भयो यार आम्मा कसम यत्रो मकै लिएर आयो बारीबाट हैन अनि त्यत्रो काम गर्दाखेरि हैन भ्लगै हाल्न पाइन साथीहरू यार कति काम गर्नुपर्ने अति धेरै काम भयो अनि घरमा जताततै यताउति सबै फोहोर छ हैन किनकि काम चलिरहेछ नि त यताउति अनि यहाँनिर हाम्रो पुरै हावाहुरी आएर भरको सबै उडाइदिएर खत्तम बनाइदियो उता मेरो टाली झर्न लागेको छ साथीहरू त्यो पनि फिक्स गर्नुपर्ने छ अनि त्यसपछि बारीमा अझै मकै भाँचिरहेछन् मम्मी हुनुहुन्छ बारीतिर यतातिरको हालत यस्तो छ मेरो पुरै सबले मकै भाँचिसक्यो हैन हाम्रो मात्र बाँकी छ भने सबले पुरै कतिले त बेची पनि सक्यो हैन हाम्रो चाहिँ लास्टै ढिलो भयो कि साथीहरू हैन म पनि ढिलो आएँ अनि त्यसपछि काम गरी मान्छे पनि थिएनन् काम गर्न नसकेर जन पनि लगाइदिएछ म त बिरामी नै भएको यार 2 दिन त कसम ज्वरो आएर रुगा लागेर पुरा के भन्नु रुगा लागेको छ अब गर्मी महिनामा रुगा लागेको छ यस्तो नि हुन्छ कहिले यस्तो हनन ज्वरो आएको हैन अनि त्यसपछि तपाईहरुलाई देखाउँछु साथीहरु हाम्रोतिर नि आँप फल्याएर छ यत्रो सानो बोटमा तर थोरै छ कि हेर्नु न जम्मा 4-5 वटा 7-8 वटा मात्रै छ अनि यतापटिको चाहिँ मकै भाँच्न बाँकी छ यो सब हावाहुरीले यसको सब झार्दै छ मेरो त बेहाल रहेछ नि घरमा त साथीहरु आएर फिक्स गर्दै समय गयो अझै त्यो फिक्स हुन बाँकी छ है त्यहाँनेरि पुरै त्यो माथिबाट पानी नै चुइनी भएछ टाली सर्के छ त्यो दिन हावाहुरी आएर सब उडाएर मेरो पसलको छाना उडाइदियो मलाई त यहाँ त साह्रै तनावमा छु साथीहरु अब यसो गाउँतिर लिएर जान्छु तपाईहरुलाई म गाउँ मेरो कस्तो छ त्यो देखाउनलाई हाम्रो घर यो फिक्स गरे आमा यो सबै उडाइदिएको थियो त्यो पारिजातको बोट सबतिर मकै काटिसक्यो के अलिअलि बाँकी छ है हाम्रो मात्र बाँकी रहेछ पुरै बेचिसकेछन् मान्छेहरु सबले हाम्रो मात्र ढिलो भएछ अनि माथिको खेतमा चाहिँ जन लागिरहेछ मम्मी पनि त्यतै जानु भएको छ आँपको बोट लिएर आएछन् कसरी दाइ बोटको 350 आमा यहाँ साह्रै महँगो आँपको बोट यार लिचीको बोट चाहिँ एउटा रोप्न मन छ लिचीको बोटै छैन कि फेरि हाम्रो घरमा हेत्तेरिका तपाईहरुलाई लिचीको बोट देखाउँ भनेको लिचीको बोटै छैन यहाँ पनि आँप फल्याछ अब त्यो तपाईहरुलाई लिचीको बोट पनि लिएर जानु पर्यो नि त फेरि हेत्तेरी साथीले लिची नै देखाएन भन्न हैन अब लिची देखाउनै पर्यो छ कि गाउँमा त बोट भइहाल्छ नि हाम्रो घरमा पनि नभएको त आमा के पनि फले आँप यहाँनेरि ल कति आफै आँप गाउँभरि आँप छ साथीहरु एकैताली चोर्न निस्किनुपर्छ भोलि पर्सि मैले लिचीको बोट देखिसकि अब तपाईहरुलाई मात्र देखाउन बाँकी हो आमा रातै कति फल्या कति खानी अब यहाँनेरि लिची दिप्सल ओ दिप्सल मलाई लिची दिनुपर्छ भनेर लुक्यो क्या हो घरभित्रै दिप्सल ओ चुप मुला त्यसै कराउँदा रहेछ मलाई दिप्सल भाइ त्यहाँ मुला लुक्यो मलाई मुला सट्ट कराउनु पर्छ भनेर एकताली भुक्क पारेको थियो अर्को ताली लुक्यो यो लिचीको गाड राख्दै हो क्या कुकुरलाई घुकै गर्ने भयो साथीहरु झन् लिची चोराउँ भनेको मैले हैन आमा मरि कट्टै नछोड्ने भयो यसले चुप केही छैन अहिले छोडिदिउँ अहिले मासतिर जाउँ एकताली सर पारेर अङ्कलको घरसम्म पुगेर आउँ तपाईलाई त्यतातिरको नि माहौल देखाउँछु म सबले काटिसक्यो नि मकै आमा अलिअलि बाँकी छ उतातिरको सब बेचिसके यतातिर यस्तो छ के छ निशा खबर ठिक छ भन्न यही ढुङ्गाले हानिदिन्छु अनि थाहा हुन्छ तँलाई के छ खबर भनेर ठिक छ पनि नभन्ने यिनीहरू यस्ता त छन् कताबाट हो टुप्पा लिएर आउनु ए पारीबाट ए यतातिर गाउँतिर टुप्पै सकिसक्यो मकैको पुरै पारी नहर पारीबाट टुप्पा लिएर आउँछन् बकरी घोप्टीको छोरी साला आफ्नै उला हान्छस् आफ्नै छोराछोरी हान्ने तँलाई मुला हरामी ला तँलाई हेर्न चम्किएको अझै यहाँ हाम्रो अङ्कलहरूको नि मकै भाँचेर पुरै थ्रेसर लगाएर पुरै वहाँ बेचिसके भर्खर लगायो यो खोया हो सबै यहाँ गाई रहेछ है अङ्कलहरूको 2टा गाई अनि त्यसपछि त किन आँक्यो भने त यो मेरो बहिनी हो है साथीहरू मलाई पुरै होइन झम्टिन आएछ किन आएछ यहाँ के छ हो गाई यहाँनेरि बोडी छ त्यसपछि काँक्रो पनि छ है कहाँनेरि छ थाहा होइन यहाँ काँक्रो त्यहाँनेरि फल्याएर त्यो त सानो रहेछ यार ओ यहाँ रहेछ नि त ठुलो काँक्रो ताजा अर्ग्यानिक साथीहरु अर्ग्यानिक चुप ओए चुप
अहिले म काँक्रो ल्याएर छ चोर चोर भन्छ ल अब काटेर खाने हो यसरी काट्ने होइन कसरी काट्ने हो काँक्रो त्यसलाई दिउँ न त्यसलाई दिउँ न त्यसलाई दिउँ न मैले ठुलो खाएँ त्यसलाई दिनु दिन्न दिनु त्यसलाई नि कराकरी चाहिँ ती यति होइन कि अलिक ठुलो दिन्न ल ल ल खा ल खा यो भाडा देखाउनलाई अहिले यहाँ मैले यहाँ भिडियो गर्दैछु भनेर आन्टीले मान्नुपर्ने भाडा होइन देखाउनलाई उ गरे हो कि होइन आन्टी कति नै काम गरेर देखाइदियो मेरो अगाडि यसले ल नि त ल खा ल ल हेर्नु भ्लगमा देखाउनको लागि यहाँ कल खिच्न गएको हाम्रो दाइ A few moments later. सो साथीहरू खानपिन भइसक्यो है अनि म यस्तै एकैताली नहर डाँडातिर जानु पर्यो अनि त्यसपछि यो चाहिँ हाम्रो बारी हो है यहाँबाट काटेर लग्यो हो त्यत्रो अघि बिहानदेखिको मकै घर हाम्रो त्यही भइहाल्यो यहीँबाट अनि यहाँ एक घरी केरा पनि पाक्न लाएर छ यो पनि हाम्रै हो अनि पकाउन हाल्नुपर्छ अब यसलाई पनि उ गरेर काटेर यहाँ कसले पराल राखेको छ मलाई त खाने छैन आइज न यतिबाट आइज घरमा त है साथीहरू बसी नसक्ने गर्मी है आमामामामा म त झन्डै नमर्या नि त्यो दिन त पुरै गर्मीले छटपट भएर है लाइन छैन मोबाइलमा चार्ज छैन ल्यापटपमा चार्ज छैन 2 दिनदेखि भिडियो ड्रप गर्न पाएन भिडियो कम्पाइल भएर बसिया छ ओहो हो मलाई त यहाँ त साह्रै गाह्रो पर्यो नि साथी 1-2 दिन त अनि त्यही भएर आज चाहिँ म मजाले भिडियो सिडियो बनाउन थालेको छु है हिजो यस्तो काम गरिएन यहाँनिर पुरै काम गरियो मर्ने नै भएको छ गर्मी त्यस्तो गर्मी भएर के अरू भन्दा नि शीतल छ हो बरु अलिअलि यतातिर यसो अलिअलि भिसको गाछी भएर सो साथीहरू एउटा भिडियो पनि सुट गरेँ मैले त्यतातिर तपाईँहरूलाई योभन्दा अगाडि नै भ्लग आइसकेको छ होला त्यसको साह्रै चित्त दुख्छ है भन्दाखेरि कठै मेरो देश तपाईँहरूलाई थाहा छँदैछ देशमा के भइरहेछ भनेर मेरो देशले कहिले राम्रो राजनेता पाएन भन्नुहुन्थ्यो सन्दुक रोहित सरले साँच्चै हो कहिले राम्रो राजनेता पाएन आज कानुनभन्दा माथि गएर उनीहरूले फैसला लिए अनि जस्टिस फर प्रभात है म गाउँतिर छु अहिले सहरमा भएको भए हिँड्थेँ म पनि अब अहिले आउन पाएको छुइनँ त्यही भएर यहाँबाट पनि जे जति मेरा जति पनि सब्सक्राइबरहरू यदि छन् भने तपाईँहरू पनि गएर यसो जस्टिस फर प्रभात उसमा हिँडिदिनुहोस् किनकि हामीले गर्ने हो हामीले नगरे कसले गर्छ र जे जति गर्न सक्ने काम त गरौँ न होइन जस्टिस फर प्रभात ब्रदर है जस्तै जे भए पनि अनि उनीहरू एक हौँ उनीहरू जोडीहरू हुन् त्यसरी नछुट्याइदिउँ जातभातको आधारमा कुनै जात सानो हुँदैन पहिला हुन्थ्यो होला म बाहुन भएर के गरी कोही कामी भएर के गरे मैले साह्रै नराम्रो कुकर्म गरेँ भने म हो कम जातको मुनि जातको म हो जसले कुकर्म गर्छ जसले नराम्रो काम गर्छ त्यो तल्लो जात त्यही भएर जातभातको आधारमा कसैलाई पनि नहेपौँ सबैजना एक हौँ जसले मानव हुनुको कर्तव्य निभाउँछ सबभन्दा ठुलो जात भनेको त्यो मान्छे हो म त्यही भन्छु सबै माथि मात्र भयो कि साथीहरू एउटा दुईवटा चढेरै म टिक्छु अब ए हेर न यहाँनिर छ ए अब त मार्यो मलाई यार ज्यादै भयो त्यहाँ साथीहरू लिची म त माथि नै बस्छु दिनभरि लिची खानी बस्ने म माथि नै बस्छु तिमी फेर्नु त्यहाँ हेरेर बसिहाल्ने तिमीहरू हेरिरह होला होइन ओहो लिची ल्याउला साथीले र खाउँला भनेर पाइयो अलिकति नजिकका मान्छेहरू यसो कमेन्ट गर हो ल्याइदिउँला तिमीहरूलाई
अब अलि टाढा टाढाका मान्छेहरू त खोइ अब टाढै बसौँ हो, टाढै बसौँ। यस्तो लिची भएको बेलामा अलि लिची सिची नभएको बेलामा अलि नजिक सरौँ है। तर है म साँच्चै भन्दैछु नि, लिची लिएर आउँछु नि म सबैलाई, कमेन्ट गर हो। अब अलिकति मजाले कमेन्ट आयो, भिडियोभरि कमेन्ट आयो भने पक्कै लिची ल्याइदिन्छु ल, साँच्चै हो। म आउँदिनँ के, यत्रो लिची बोकेर म झर्छु, मलाई किडन्याप गरिहाल्छ नि। ओहो कस्तो बाठी त ओ हे साँच्चीकै मैले धेरै लिची टिपी यार। यहाँ गाई छ, यहाँ दोस्रो गाई छ, नगर्न मारी मलाई। कस्तो चाहिँ रहेछ भने को मान्छे राम्रो लाग्छ अरे तँलाई? को मान्छे? बुर्खावाली। मलाई म मात्र मनपर्छ। यसलाई एली चाहिँ मनपर्छ अरे होइन? हिजो नेपाल आएको थिएँ। को मनपर्छ? आयुष मनपर्छ र? मलाई फेज मनपर्छ। फेज को फेज भने? मोहम्मद फेज सिङ्गर। ए त्यो सिङ्गर कुन गीत गाएको थियो त्यसले? खामोसिया भन्ने होइन? आज एक धेरै लिची खाएको सिजनमा। मलाई थ्याङ्क यू भन्। चोर्ने मान्छे को? मैले भन्नु ल्याउनु भाइ आउनु भएन। घरको मान्छे हुँदा हुँदै चोर्ने मान्छे को? उयो हाम्रो दिप्सल भाइको लिची हो क्या। कहाँ गयो चाहिँ दिप्सल भाइ थाहा छैन। दिप्सल भाइले मैले भनिहाल्छु लिची खानुपर्छ दिनभरि बोटमा चढेर भनेको, कहाँ गयो मान्छे छैन अहिले। ल लिचीको बोट तपाईँलाई धेरै धेरै धन्यवाद। लिची खानु दिनुभएकोमा गरेका मान्छेलाई नि धेरै मरिजास्। चोरेको चिज कहिले राम्रो हुन्छ? नगर मारी मलाई। म त मरे झन्डै नमरे नि यार, झन्डै नमरे नि साथीहरू यार। आमा कसम दाज भयो यार, यस्तो नि हुन्छ लिची अड्क्यो यार। चोरी गरेर खाएको चिज कहाँ राम्रो हुन्छ? कहाँ हिँड्या लिएर आइज। One eternity later. यो चाहिँ एउटा आँपको एउटा लिचीको फोटो साथीहरू होइन। लिची मिठो लाएर लिची र आँप दुइटै किनेर राखियो। अब यसलाई चाहिँ रोप्ने, हाम्रो त्यहाँ पछाडिपट्टि लगाएर रोप्ने विचार छ मेरो। सो आज हामी प्लान्टेसन गर्छौँ होइन। 2टा रुख, यो एरिया खाली छ, यो एरियामा अलिकति कता अलिकति पाएको पर्छ, त्यतितिर पाएर रोपिदिने। मैले यहाँनिर अघि नै खनेर चाहिँ राखेको थिएँ, बुक बनाएर टक्क यो पराल हटाउने यसरी सट्टा पारेर, अनि अब यसलाई यसरी रोपिदिने। अहिले मैले यसरी रोप्यो भने यो 1-2 वर्ष 1.5 वर्षमा मजाले फल्छ। तपाईँहरूलाई मैले बिहान देखाएको त्यतापट्टिको आँप पनि जम्मा 1.5 वर्ष जतिको हो। त्यो माटो मलिलो भएन भने फेरि सर्दैन। ल हल्का लाइक ओके, ल हल्का यता देन आफ्टर यता पनि है, किनकि अलरेडी एकदम जमिन चिसो छ कि। अब यो धेरै पानी त हाल्नै हुँदैन। ल बस डन। सो गाइज है त्यही हो, आजको भ्लग यत्तिकै इन्ड गर्नुपर्छ। मैले लास्टमा 2टा बिरुवा प्लान्ट गरेँ, जस फलफुलको बिरुवा खान नि पाइयो होइन, जस घरभरि हरियाली पनि हुन्छ। अनि थ्याङ्क यू मेरो भाइले क्यामेरा होल्ड गरिरहेछ। अनि यहाँसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला, भिडियो लाइक गर्नु होला। बाइ टेक केयर, लभ यु गाइज।